आज असार 29 गते नेपालका आदिकवि भानुभक्त आचार्यको जन्मदिन है साथीहरू। हामीले चाहिँ नेपालीहरूले चाहिँ भानुभक्त आचार्यलाई चाहिँ बिर्सन हुँदैन, किनभने उहाँलाई चाहिँ आदिकवि भनिएको छ नि त। आदि भनेको सर्वप्रथम पहिलो कवि। उहाँको जन्म चाहिँ 1871 असारकै 29 गते आजकै दिन तनहुँको चुँदीरङ्गामा भएको थियो। अनि उनको चाहिँ घाँसी कविता चाहिँ एउटा प्रख्यात कविता हो। त्यो कविता चाहिँ म वाचन गर्दैछु, ल सुन्नु होला। भरजन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति।